अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल FM 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज। अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांशको अंश हामीलाई प्राप्त भएको छ युके लन्डनबाट डाक्टर सङ्गीता स्वेच्छाज्यूबाट। सङ्गीता स्वेच्छाज्यूको यो पखालिएको सिउँदो। प्रफुल्ल मुद्रामा आशा आफ्नो कोठामा पस्छिन्। आज उनलाई आफूदेखि नै अचम्म अनुभव भइरहेछ। उनको अचम्मको अनुभवले कहिले भूत, कहिले वर्तमान त कहिले भविष्यतिर डोर्याउँछ। अरू दिनभन्दा अहिले आशाको अनुहारको भाव र चमक भिन्दै किसिमको देखिन्छ। आशाले हल्का मेकअप गरेकी छिन्। निधारमा सानो कालो टिका लगाउने उनको बानी परेको छ। कालो टिका सानै भए पनि उनको अनुहारमा निकै सुहाउँदो देखिन्छ। हुन पनि उनलाई आफ्नो अनुहार आफैले राम्रो भएको भान पर्दैछ। केही कुलीकुली परेको बाक्लो कपालमा आशाले पछाडितिर क्लिप लगाइन्। कानमा हिराको टपले अनुहारको शोभा अझ बढाइदिएको छ। ऐना हेर्दै आशा निच्चास छिन्। अगाडिको दाँत सानोमा लड्दा अलिकति भाँचिएको थियो, तर किन आशाको अनुहारमा भाँचिएको दाँतको भाग देख्दा पनि अझ बढी आकर्षक देखिन्छन्। प्याजी रङको सलवार कुर्तामा पहेँली चुन्नी छन् उज्यालो देखिन्छ। हातमा लामा लामा सुलत्त परेको औलाहरूमा प्याजी रङकै पालिस लगाएकी छिन्। फुली लगाउने सोख आशालाई त्यति छैन, त्यसैले उनको नाकको खाल बुच्चिन पनि आँटिसक्यो। तर नाकको दायाँ भागमा भएको कालो तिलले फुलीको चाहिँ काम गरेको छ। आशालाई आफ्नो जिन्दगीमा निकै नौलो अनुभव भइरहेको छ, किनकि उनी जान्दछिन् कि आज उनको जिन्दगीले नयाँ बाटो पहिल्याउनेछ। आज निशितका बाबुआमा आशा र निशितको बिहे छिन्न आउने दिन। त्यसैले त उनी रातमा पनि आफ्नै कल्पना परिकल्पनामा हराएकी थिइन्। निन्द्रा देवी उनको आगमनलाई कुर्दा कुर्दा थाकिन्, तर भित्तामा आफ्नो सपना बुन्ने आशालाई आजको पर्खाइ थियो, जसलाई उनले बिना निन्द्रामा रात बिताई स्वागत गर्नेछिन्। बाबुले आफ्नो इच्छा स्वीकारेकोमा त आशा कृतज्ञ छिन् आफ्नो बाबुप्रति। पूर्ण रूपमा नास्तिक नभए पनि आशा ढुङ्गाको मूर्तिमा भने विश्वास गर्दिनथिन्। तर निशितको आग्रहमा दुवैले देवीको मन्दिरमा गई कहिले पनि नछुट्ने बाचा गरेका थिए। देवीले आफ्नो पवित्र प्रेमको लाज राखिदिएकोमा उनलाई मन्दिर जाने रहरले सताउन थाल्यो। आमा, म मन्दिर गएर आउँछु ल, आशाले अलि लजाएर भनिन्। मन्दिर अनि त? आशाकी आमाले हाँस्दै भनिन्। आशाको अनुहारको भाव नै फरक हुन्छ। चुपचाप पूजा थालीमा रहेका फुललाई हेरिरहन्छन्। लाला, पूजा गर्न जान पनि सोध्नुपर्छ र भन्दै आशाकी आमा भर्याङ चढिन्। आशा ढोकाबाट बाहिर निस्किन्। आशाकी आमाले माथि कोठाको झ्यालबाट आशालाई हेरिरहेकी थिइन्। आशा, कहाँको मन्दिर जान्छस् त? आशाकी आमाले सोधिन्। ऊ त्यही परको गणेश स्थान, आशाले लजाउँदै भनिन्। आशा सरासर मन्दिर पुगिन्। मन्दिरमा खास त्यत्तिको भिड थिएन, त्यसैले आशालाई त्यत्तिको गाह्रो भएन। फूल अक्षताले पूजा गरेपछि आरती गरिन्, घन्टी जोडले बजाइन् अनि
दुई हातले बिन्ती गरेर गणेशसँग प्रार्थना थालिन्। भगवान, हामीलाई कहिले अलग नगर, जन्म जन्मको निश्चितको साथ पाऊँ। उनलाई आज बल्ल पो ज्ञात भयो कि ढुङ्गाको मन्दिरमा गएर पूजा गर्दा कत्तिको आत्मा सन्तुष्टि हुन्छ भनेर। आशा ठुलो ऐना अगाडि बसिन्, कपाल कोरिन्। यो कपालको कोराई 15 पटकको थियो। ऐनामा हेर्दा हेर्दा आशा कल्पनामा डुब्छिन्। अब त उनी आफैलाई लाज लागिसक्यो। त्यसैले आशा ऐनाबाट पर हटिन्। पुनः एकपल्ट ऐना हेर्ने उत्साहले ऐना अगाडि बसिन्। आशा, के गरिरहेकी भन्ने आमाको वाक्यले पो उनी आकाशबाट खसे चाहिँ हुन्छन्। केही होइन आमा भन्दै आशा ऐनाबाट टाढिन्। बिस्तारै भान्सातिर लागिन्। आशाकी आमाले चिया बनाएर किस्तीमा राखिरहेकी छिन्। खै आमा, म लगिदिन्छु, आशाले भनिन्। ल ल, कति दिन पो खान पाइन्छ र, आशाकी आमाले व्यङ्ग गर्दै भनिन्। छ्या आमा पनि। आशाले अलि लजाउँदै किस्ती बोकिन्। बैठक कोठामा गएर टेबलमा चिया बिसाइन्। बस छोरी, आशाका बाबुले गोर्खा पत्रलाई टेबलमाथि राख्दै भन्छ। आशाले आफ्नो बाबु वैकुण्ठलाई टोलाएर हेरिरहन्। उनको आँखा रसाएर आयो अनि बाबुसँग गएर लपक्क टाँसिन्। वैकुण्ठ बहादुरले आफ्नै छोरीको आन्तरिक कुरालाई थाहा पाइसक्यो, तर पनि ऊ यस कुरालाई कोट्याउन चाहँदैन। चिया चिसो भएन? आशाको बुबाले कपाल सुमसुमाउँदै सोध्छन्। आशा झसङ्ग झस्किन्छन्। किस्तीबाट चियाको कप प्लेट उठाइन्। बुबा, चिया। आशाले वैकुण्ठको हातमा चिया ठम्याइदिन्। कुरा त 99% छिनिसक्यो होइन र भन्दै वैकुण्ठले हाँस्दै भन्यो अनि चियाको एक घोटको तान्यो। आशाले केही नबोली आफ्नो बुबालाई एकहोरो हेरिरहन्। निश्चितको बाबुआमा पनि कति बजे सवारी हुने रे? आशाकी बुबा वैकुण्ठले प्रश्न गर्यो। यस प्रश्नले आशालाई हराएको संसारबाट वर्तमानतिर ओह्रालिदिन्छ। ए, तिम्रो आँखामा आँसु? बाबुले चक्क परिचय गरी प्रश्न गर्दछन्। वैकुण्ठले आफ्नै छोरीको आँखाबाट झरेको आँसु आफ्नो हातले पुछिदिन्छन्। के भयो? आशाको बुवाले प्रश्न गर्यो। केही होइन, रातभरिको खुसीको कल्पनालाई आशाले दुःखको पोल्टामा पोको पार्दै भन्छन्। एक न एक दिन छोरी जातलाई पराय घरमा जानै पर्छ। के गर्नु, संसारको नियम नै यस्तै छ। आशाकी बुबाले पुनः प्रश्न गर्छन्। सुन्नुभयो, निश्चितको बाबुआमा पाल्नु भएछ भन्दै आशाकी आमा बैठक कोठामा आउँछिन्। ए हो र? वैकुण्ठ बहादुर खाँदै गरेको चियालाई त्यत्तिकै छोडेर घरको गेटसम्म जान्छन्। आशा बैठक कोठाबाट आफ्नो कोठामा आइन्। आँसुले लतपतिएको गाजलाई बिस्तारै मिलाइन्। कपाल कोरिन्। कपालमा क्लिप पनि नलगाएर यसै छाडेर बैठक कोठातिर लागिन्। यसै समय आशा कुनै पुतलीभन्दा कम देखिन्नथिन्। आशाले ढोकाबाट च्याउँछिन्। उनलाई अप्ठ्यारो लाग्दछ, तर पनि आँटै गरेर भित्र बसिन्। अङ्कल आन्टी नमस्ते भनेर आशा ढोकामा ठिङ्ग उभिरहन्। उभिरहन्छु, बस न, वैकुण्ठले अगाडिको सोफा देखाउँदै भन्छ। आशा बिस्तारै भित्र गइन् अनि सोफामा अडेस लगाएर भुइँमा बिछाएको कार्पेटमा बसिन्। ल किन तल नि, माथि नै बसे भइगयो नि छोरी, निश्चितको बुबाले भन्छन्। होइन अङ्कल, ठिकै छ। आशाले उठेर टेबलतिरको कप प्लेट उठाइन्। ल छोरी, अब चाहिँ तिम्रै हातबाट, वैकुण्ठले आफ्नै छोरीलाई भन्यो। आशाले प्रत्युत्तरमा मुसुक्क हाँसेर टाउको हल्लाइन्। निश्चितको बुबा मोटो मोटो छ, तर उसलाई अरूलाई भन्दा बढी जाडो अनुभव भइरहेछ। उनको कुरा राजनीतिदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो। निश्चितको बुबालाई कुरामा जित्ने मान्छे कमै हुन्छन्। उसको बोली नछुटेसम्म छुट्दैन, छुटेपछि रोकिँदैन। निश्चितकी आमाले आफ्नो श्रीमानलाई बेला बेलामा सतर्क गराउन आँखा तर्छिन्, तर निश्चितको बुबा यसको कुनै अर्थ नै नलगाएर एकै सुरमा कराइरहन्छन्। निश्चितको बुबाले कुरा मोडे। हेर्नुहोस्, तपाईँको छोरीलाई हामी कुनै कुरामा पनि कमी हुने र कमी महसुस हुन गर्न दिने छैनौँ। आफ्नै छोरी सरह राख्नेछौँ। आफ्नो पनि एउटा छोरी होस् भन्ने कत्रो चाहना थियो। के गर्नु, यसले आफ्नै श्रीमतीलाई देखाउँदै छोरै जन्माइदिएर। जे होस्, अब त थोको पनि पुरा हुने भयो, निश्चितको बुबाले भने। के गर्नु, यसले छोरै जन्मा दिएर भन्ने वाक्य कानमा पर्न साथ आशाले हाँसो रोक्न सक्दैनन्। आशाले मुसु मुसु हाँस्दै चिया र नास्ता टेबलमा राखिन्।
निशितकी आमाले आशालाई घुरेर हेरिरहन्छन्। हामी चिया मात्रै खान्छौँ, यत्रो दुःख किन? उसमाथि हामी त भर्खरै खाना खाएर आएका। बनावटी हाँसो बनाउँदै निशितकी आमाले भन्छन्। आशाले आफ्नो हुनेवाला सासू ससुराको मुख टुलु टुलु हेरेर बस्छिन्। ओहो, कस्तो चिसो हावा आएको, झ्याल लगाऊ त आशा, वैकुण्ठले भने। आशाले उठेर झ्याल लगाइन्, साथमा पर्दा पनि तानिन्। भोभो पर्दा नलगाऊ, वैकुण्ठले भन्यो। आशाले लगाएको पर्दा खोलिन्। सबजना कोठामा छुप्छन्। निशितको बुबाले फेरि भन्न थाले, नसै रहेछ यो राजनीति भने यत्तिकैमा निशितकी आमाले आँखा तेरिन्। यसपटकका स्वास्नीसँगको आँखा तराईले उसलाई साँच्चै असर पर्यो। स्वास्नीको इसारा पाएपछि निशितको बुबा उठ्छ। निशितकी आमा पनि सोफाबाट उठिन्। साडीको आँचललाई हातले हल्लाउँदै उभिरहन्। ल्याउ त हजुर, हामी जान्छौँ, बिहा पक्का भएन र? निशितको बुबा उठेर ढोकातिर जाँदै भन्छन्। होइन भने डिनर खाएर मात्र, आशाका बाबुआमाले एकै स्वरमा भने। त्यो त छँदैछ नि, भन्दै निशितको बाबुले मोटरसाइकल स्टार्ट गर्छन्। निशितकी आमा मुख ठुस्स पारेर चुपचाप पछाडि बसिन्। उनको यस्तो व्यवहारदेखि निशितको बाबुलाई रिस उठ्छ, तर उनी चुपचाप घरसम्म एक शब्द पनि नफोरी पुग्छ। के त्यस्तो गनाउने अनुहार लिएर बस्नुपर्ने छ र? निशितको बाबु कोठामा पुगेपछि एकाएक चङ्गियो। इच्छाले हुन लाग्यो बिहे भए पो आफूले उता माइती छेउकी केटीलाई वचन दिइसकेका थिए। निशितकी आमाले मुरमुरेदै भनिन्। इच्छा नै भनेर पनि त के गर्ने? तिमीले गर्ने बिहे भए पो लौ भन्नु। छोराको बिहेमा छोराको इच्छा नै चल्छ। यो हाम्रो जस्तो पालो होइन। आमा बाबुले जे भन्यो उही गर्नलाई निशितको बुबाले कोट फुकाल्दै भने। हो यो बाबु छोरा दुईजनाले मिलेपछि त मलाई काँच्चै खान्छन्। निशितकी आमाले कोटलाई दराजमा राख्दै भनिन्। आशा आफूलाई निकै भाग्य मानि ठान्छन्। उनको इच्छा विरुद्ध उनका बाबुआमाले कहिले पाइला चालेनन्। त्यसैले आशा हरेक कुरामा निपुण छे। आधुनिक परिवारमा जन्मेर पनि उनलाई पुरानो संस्कृति र परम्परासँग लगाव छ, तर उनी रूढिवादी विचारधाराबाट भने निकै टाढा छिन्। समाजमा भएको नारी पुरुषको असमानतामा उनलाई निकै खेद छ। उनको बस मात्र चल्न भए उनी यस समाजलाई नारी प्रधान बनाउने छिन्, तर यी सब उनको बसबाट टाढै छ, किनकि नारी भएर यस पुरुष प्रधान समाजमा भेट्न सक्दिनन्। आशा आफ्नो कोठामा आएर खुब रहिन्। आँसुको थोपारो पुछेर हेर्दा टेबलमाथिको निशितको फोटोलाई देख्छिन्। फोटोमा पनि आशाले अलौकिक आनन्दको अनुभव गर्छिन्। सुन्दर सपनाहरू उनको आँखा अगाडि सल्बलाउन थाल्छन्। निशित, हाम्रो सपना साकार हुँदैछ। धन्य छौ भगवान तिमी। आखिर तिमीले मेरो चोखो प्रेमको लाज राखिदियो। आशाले हातमा लिएको तस्बिरलाई पुनः टेबलमा राखिन्। नाइ, मलाई छडिदेऊ न, म माथि दया गर, मलाई यस घरबाट ननिकाल। आशा यस्तो वाक्य सुन्न साथ झस्किन्। दौडेर आफ्नो कोठाको छ्यालमा गइन्। पल्लो घरको ट्याक्सी ड्राइभरले आफ्नो स्वास्नीलाई लछार पछार गरेर निकाल्दै गरेको दृश्यले उनी विचलित भइन्। कोठाको खाटमा बसेर निशितलाई सम्झिन्। निशितको अलौकिक मायामा उत्रदा उनलाई पुनः शीतलताको आवाज सुन्छ। पूजा तयार भयो, हरिले ढोकामा आएर भन्छ। हुन्छ आए भन्दै आशा उठिन्। सबजना डाइनिङ टेबलमा बस्छन्। आशालाई खाने त्यत्तिको इच्छा पनि छैन। आशाले 2-3 गाँस खाएर उठ्न थालिन्। आशा किन यत्तिका फालेकी? आशाकी आमाले सोधिन्। खाने इच्छा छैन भन्दै आशाले हात धोइन्। चुपचाप कोठामा आएर पल्टिन्। कहिले भोलि होला र निशितसँग भेटुला भन्ने छटपट्टि उनलाई बढ्यो। भोलिको मिठो कल्पना गर्दै आशा निन्द्रा टेपीको काखमा पल्टिन्छन्। अनेकन सुन्दर भविष्य र तर्कनाका तरङ्गहरूमा तरङ्गित आशा सपनामा चुल्लुममा डुबिसकेकी छिन्। भित्ते घडीले बिहानको 10 बजेको सङ्केत मात्र के गरेको थियो। कलबेल बज्छ। को आएछ हेर त आशा भनेर आशाकी आमाले भनिन्। अरे सन्ध्या, आज कताबाट अचानकै? आशाले छक्क परेर सोधिन्। सन्ध्याको हात पक्रेर बैठक कोठातिर लगिन्। तैँले पो बिर्सिस् त, बेङ्गलोरबाट फर्किएपछि घर एकपल्ट पनि आएकै भए त भइहाल्थ्यो नि। यति नजिकै पनि चिठी पठाउनु पर्छ। खसाल्न जानुको सट्टा आएकी भए त राम्रै हुन्थ्यो नि। सन्ध्याले अलि रिसाएछ गरेर भनिन्। माफी भो, आशाले हाँस्दै भनिन्। अब कहिले जान्छेस् त फेरि? फर्स्ट इयर सकाएर आएको होइनस्? सन्ध्याले सोफामा बस्दै सोधिन्। अब नजाने, यहीँ पढ्छु। कस्तो एक्लोपन अनुभव हुन्छ त्यहाँ, तसँगै पढ्नेछु फेरि, आशाले भनिन्। साँच्चै भने हो?
मलाई पनि खुसी लाग्यो। के गर्नु, क्याम्पसमा त्यत्रा केटीहरू भए भने मलाई साथै तेरो कमी महसुस भइरहन्छ। सन्ध्याले गम्भीर भएर भनिन्। अब म आइहालेँ नि, आशाले हाँस्दै भनिन्। सन्ध्या झ्यालबाट बाहिर हेर्दै थिइन्। आशाले सोधिन्, अरू के छ सुना न। के हुनु, उबासी अनि तितो अनुभव त हो नि। आशा पूजा पस्किसके। आशाकी आमा भान्साबाट कराइन्। हजुर आएँ, आशाले भनिन्। सन्ध्याले टेबुल माथिको पत्रिका हेर्दै थिइन्। आशाले पत्रिका बन्द गर्दै भनिन्, जाउँ खान। म त खाएर आएँ कि, सन्ध्याले भनिन्। 60 वर्ष दिनपछि भेट्न आउँदा पनि खाएर आउने हो त, आशाले भनिन्। खाएर खुवाएर, सन्ध्या निच्चा हाँसिन्। एकछिन पर्खी ल भन्दै आशा भान्सामा गइन्। सन्ध्याले आशाको बैठकका सामानहरूलाई निहारेर हेरिन्। सम्पूर्ण विदेशी महँगा सामानहरू निकै रहर लाग्दा तवरबाट सजाइएका थिए। ठुला ठुला तस्बिरहरू, गमलामा राम्रा बिरुवाहरू, एक कुनामा ठुलो रङ्गीन टेलिभिजन अनि टेक, अर्को कुनामा ठुलो टेप रेकर्डर, भुइँमा उच्च स्तरीय गलैँचाहरू र सोफाहरू। कोठा त निकै हेर्न लायकको देखिन्थ्यो। सन्ध्याले आशाको बैठक कोठालाई आफ्ना कोठासाहरूसँग दाँजिन्। बैठक भन्ने त सधैँ छैन। हुन पनि 3वटा कोठाहरू लिएर डेरामा बसेकाहरूको कहाँको बैठकको सुख हुनु। मित्रताको बीचमा थालेर गरिबको पर्खाल भए पनि आशामा आफ्नो बाबुको धनप्रति घमण्ड कहिले छैन। उनी धनलाई भन्दा उच्च विचार र मानवताको कदर गर्दछिन्। बाबुको 2 वर्ष अगाडि मृत्यु भएपछि सन्ध्यालाई काका काकीको चपेटामा पिसिनु पर्यो। सन्ध्याले पत्रिकालाई पल्टाउँदै हेर्दै थिइन्। आशा रुमालले हात पुस्दै सन्ध्यासँगै बसिन्। किन यस्तो गम्भीर मुद्रामा, आशाले सोधिन्। के एक्लै पागल चाहिँ हाँसेर बस्नु त भनेर सन्ध्याले आफ्नो सम्पूर्ण पीडाहरूलाई मुखमा कसेर व्यङ्ग्यात्मक तवरबाट प्रश्न गरिन्। हुन त आशा सन्ध्याको प्रत्येक पीडा र दुःख जान्दछिन्, तर पनि सन्ध्याको घरबारे सोधेर सुकीको घाउ कोट्याउन चाहदिनन्। सन्ध्याले केही दुःख भने सुन्छिन्, सके मद्दत गर्थिन्, सल्लाह दिन्थिन्, तर आफैले चाहिँ कहिले कुरा कोट्याउँदैनथिन्। अनि भन्न त के छ, आशाले सोधिन्। हुन त म तसँग इकोनोमिक्सको किताब लिन आएकी थिएँ, सन्ध्या भने। ल हेर, काम परेकोले पो आएकी रहेछ, माया भएर त होइन रहेछ, आशाले व्यङ्ग्य गरिन्। सन्ध्या हाँसिरहन्। एक बन्दो काम कसो, सन्ध्याले हाँस्दै भनिन्। उता हिँड्न त खोज्नुपर्छ किताब पनि भन्दै आशा उठिन्। के गरेर पास हुने हो अब चाहिँ खै, सन्ध्याले भनिन्। पढेर नि त्यत्रो महिनौ छ, फुर्सद कहाँ छ र तेरो जस्तो। सुखै सुख भए पो कामै काम जिन्दगीमा पनि भन्दै सन्ध्या निच्चा हाँस्छिन्। सन्ध्याको प्रत्येक शब्दबाट आशाले उनको पीडाहरू थाहा पाइसकिन्, तर पनि सन्ध्यालाई कुराहरू लुकाउने असफल प्रयास गर्दैछिन्, किनकि उनी आफ्नो प्रत्येक दुःखलाई आशाको सामु राखेर उनलाई समेत दुखी तुल्याउन चाहदिनथिन्। आशा र सन्ध्या दुवै आशाको कोठामा जान्छन्। टेबुल माथिको निशितको फोटो देखेर सोध्छिन्, साँच्ची निशित दाइको हालखबर के छ? के होला जस्तो छ, आशाले हाँस्दै कपाल मिलाइन्। खै तेरो हँसाइबाट त सकुशलै प्रमाणित हुन्छ, अरू त भगवानै जानुस्, सन्ध्याले भनिन्। ठ्याक्कै त मिलेन, सकुशल भन्दा पनि, आशाले कुरालाई एकाएक रोकिन्। के त, सन्ध्यालाई चमित भएर सोधिन्। सस्पेन्स, आशा हाँस्छिन्। नजिस्किन, छिटो भन्, सन्ध्याले कुरा जान्ने कौतूहलतालाई बढाएर सोधिन्। बिहा पक्का भयो नि भन्दै आशा एक फन्का घुमिन्। टेबुलमा हात ठोक्छिन्। वाओ, आशा चिच्याइन्। दुवैजना मुखामुख गरी खुब हाँस्छन्। रियल्ली, बधाई छ, सन्ध्याले प्रसन्न भई भनिन्। हो त नि, हिजो मात्र निशितको बुबा मुमा आउनु भएको थियो, आशाले भनिन्। यु मिन सासु ससुरा, सन्ध्या हाँसिन्। छ्या, सन्ध्याले यति भनेकोमा आशाले अनुहार रातो बनाउँदै भन्छन्। यसको उपलक्ष्यमा केही जान्छ होला नि, सन्ध्याले भनिन्। तेरो नाच नै अहिले त थकाइ लागिरहेको छ, आज राति सुतेकी नै छैन, आशाले धेरै मुख लगाएर भनिन्। रातभरि सोचे सन्ध्याले जिस्काइन्। आशा र सन्ध्या दुवै मरि हाँस्छन्। हाँस्दा हाँस्दा सन्ध्याको आँखाभरि आँसु आउँछ। सन्ध्याले मुख छोपिन अनि खोप्टिएर रोइन्। किन, के भयो, आशाले सोधिन्। यसै केही यस्ता केही उस्ता मान्छेहरूको याद आयो, सन्ध्याले आँसु पुछिन्। हेर, मैले भने मान, आखिर विकासलाई कुन अपराधको सजाय दिँदैछस् तैँले? के कमी छ उसमा? आशाले भनिन्। मैले धोका खाइसकेको छु, त्यसैले डर लाग्छ। कतै यस्ता भावनाहरू भएर हाम्रो मित्रता पनि नटुटोस्,
त्यसैले मैले इन्कार गरेको हुँ। मैले त विकासलाई प्रथमपल्ट देख्दादेखि नै इज्जत गर्न थालिसकेको थिएँ। अहिले हाम्रो मित्रता यति बढिसक्यो कि म उसको मित्रताबाट टाढिन चाहन्न। म उसकै मद्दतबाट यति गाउन सक्षम भएँ। मलाई उसले सफलताको सिडी चढाइरहेको छ। आफ्नो भावनालाई कुल्चाई म विवश छु आशा। हामीले प्रण गरेका छौँ कि हाम्रो सम्बन्ध एक सफल मित्रभन्दा बढ्दै छैन, सन्ध्याले भनिन्। यो प्रण तेरै कारणबाट सृष्टि भएको हो, जसको अन्त तैँले नै गर्नुपर्छ। मलाई लाग्दैन कि तिमीहरू एक अर्काको बिना बाँच्न सक्छौ, आशाले भनिन्। मलाई पनि थाहा छ आशा, सन्ध्याले भनिन्। अनि किन यति कठोर भएकी त? एकजना त्यस्तो भयो भन्दैमा सबैजना त्यस्तै हुन्छन् र? जीवन त 2 खुट्टा भएको होइन, 4 खुट्टे पशु हो। त्यो जीवनसँग तेरो प्रेम होइन, आकर्षण मात्र हो। बिर्सिँदै त्यस मान्छेलाई एक सपना सम्झेर आफ्नो उज्जवल भविष्य चाहन्छस् भने विकास र तेरो जीवन सार्थकता बन्नेछ। तैँले विकासबाट नराम्रो होला भन्ने सोच्नै पर्दैन। आखिर हो मेरो दाइ हो, आशाले भनिन्। तेरो दाइ? तैँले त मलाई यस कुराको कहिले महसुससम्म गर्न दिइनस् त, सन्ध्याले भनिन्। दाइ भनेर त्यस्तो रगतको नाताको पनि त होइन नि। विकासको बुबालाई मेरी आमाले भाइ बनाउनु भएको थियो। आमाको आफ्नो दाजुभाइ भन्ने थिएनन् पनि, तर म विकासलाई राम्ररी चिन्दछु। तेरो बारेमा बयान गरेर मलाई कैयौँ चिठी पठाउँछ, तर मैले खासै केही भनेन, जसलाई थाहा पनि छैन कि त मेरो मिल्ने साथी होस् भनेर। म थाहा नपाए चाहिँ गरी सोध्थेँ। उसले जवाब लेख्थ्यो, तर थाहा छ सन्ध्या, तँलाई विकासले यति धेरै इज्जत गर्छ कि सायद तैँले सोचेकी पनि छैनस् होला। उसले मलाई एउटा पत्रमा लेखेको थियो। आशा रोकिन्। सन्ध्याले चुपचाप सुनि मात्र रहिन्। सम्झे, तर भनु कि नभनु खै? आशा फेरि रोकिन्। भन्न, आज कानले सुन्न मात्र खोजे चाहिँ लागिरहेछ, सन्ध्याले भनिन्। विकासले तसँग जिन्दगीभर मित्रता निभाउनेछ, तर विकासले तसँग बिछोड्नु परेमा बिहे पनि नगर्ने बाचा गरेको छ। तेरो बिहेको दिन पर्खिरहेछ विकासले। सायद त्यो दिन उसको हो संसारमा अन्तिम दिन, आशाले भन्दै थिइन्। सन्ध्याले विकासको यादमा आँसु खसालिन् अनि आशाको मुख बन्द गराइदिन्। बस आशा बस, म अब सहन सक्दिनँ। म पनि विकास बिना बाँच्न सक्दिनँ। मलाई याद छ ती शब्दहरू। तिमी ताल हौ, म भाव हुँ। हामी दुईको मिलनबाटै हाम्रो गीत सफल हुनेछ। मेरो दुखी जीवनलाई विकासले उठाएको छ। म आफ्नो अतीतलाई विकासको लागि सपना सम्झेर बिर्सिदिनेछु। म विकासलाई आफै भन्नेछु, सन्ध्याले रुँदै भनिन्। विकास र सन्ध्याको मित्रता पनि गजबको छ। मित्रताको नाममा दुवै एक अर्कालाई इज्जत गर्छन्, चाहन्छन्, छटपटाउँछन्, तर मित्रताको अन्त र सुरुवात गजबसँग हुँदैछ। हो सन्ध्या, तिमीहरू एक अर्काको पूरक हौ, तर सन्ध्या, जीवन एक दिन नराम्रोसँग पछुताउनेछ, पश्चातापले पोल्नेछ, माफी माग्न आउनेछ, जुन बेला तँलाई पाउनै सक्दैन। टाउको फुटाए पनि, आशाले भनिन्। आहोस् छोड्दे, सन्ध्या जुरुक्क उठिन्। किन त्यस्तो इमोसनमा, बस्न, आशाले हात तानेर सन्ध्यालाई खाटमा बसाइन्। आशाले इकोनोमिक्सको किताब दराजबाट झिकेर सन्ध्याको हातमा राखिदिन्छन्। किताब समातेर सन्ध्या जुरुक्क उठिन्। बस्न के को हतार, आशाले भनिन्। बापरे 1 बजिसकेछ, सन्ध्याले घडी हेरेर अलि झस्किँदै भनिन्। हरिले स्याउ र सुन्तला राखेको रिकापी र कागती पानीको शरबत लिएर भित्र पस्छ। भएको नखाऊ, सन्ध्या पुनः उठिन्। खान, आशाले भनिन्। जाडोमा पनि के पता माथि कौसुमा गएर खाउँला, लहेट, आशाले भनिन्। भो यहीँ हुन्छ, सन्ध्याले खाटमा बस्दै भनिन्। खाँदै गर ल, म निश्चितलाई फोन गरेर आउँछु। बिहानदेखि कन्ट्याक्ट नै भएको छैन भने इङ्गेज मात्र भइरहन्छ भन्दै आशा अर्को कोठामा गइन्। एकैछिन पश्चात आशा प्रसन्न मुद्रामा कोठामा बसिन्। सन्ध्या 2 बजी निश्चितले मलाई लिन आउँछ। म तँलाई पनि घरसम्म ड्रप गरिदेऊ भन्छु नि, एकछिन बस्नुहुन्न, आशाले सोधिन्। हुन्छ भन्दै सन्ध्याले मुन्टो हल्लाइन्। सन्ध्या र आशा विद्यालय पढ्दादेखिका साथीहरू, तर क्याम्पसमा आएर छुट्टिए। सन्ध्या पद्म कन्यामा पढ्न थालिन्। आशा बेङ्गलोर गइन्। लाउँ खाउँ उमेरमा बाबुआमाको मृत्यु भएपछि उनका निकै पीडा र बेताहरू पटुलिसकेकी छिन्। आशाले दराजबाट एल्बम झिकिन्। विद्यालय छँदाको फोटोहरू, आपसी मित्रताको याद आउँछ। सधैँ सँगै हिँड्ने खेल्नेहरू अब त कति टाढिएका छन्, कति,
आशाको बाबुले भने बिजनेस गरेर करोडपति बने, तर बिचारी सन्ध्याको भने बाबु नै खसेछन्। यो पिकनिकको याद छ? तैँले कस्तो न्यु खोजेकी थिएछ कि? आशाले गोदावरीको पिकनिकको फोटो देखाउँदै भनिन्। तैँले आफैले पो खोज्यो कि त? सन्ध्याले हाँस्दै तारिदिन्। मैले रे? तैँले नि? आशा करेन। उहिलेको कुरा खुइला कुरा गरेर अहिले झगडा गर्ने विचार छ कि क्या हो? सन्ध्याले भनिन्। रिमेम्बर नाच्ने? आशा हाँसिन्। दुवैजना हाँस्छन्। एकाएक बजेको कलबेलले दुवै झस्कन्छन्। आशा दौडेर टोका खोल्न गइन्। निश्चित 1:30 बजे नै? आशाले अचम्म मान्दै सोधिन्। कुनै आपत्ति? हेर्न मन लाग्यो कुदिहाले। कि एकछिन डुलेर 2 बजे नै आऊ? निश्चितले ठट्टा गर्छ। जाऊ, कहिले नआऊ? निश्चितलाई खुर्की देखाउँदा आशाले भनिन्। ल है त। निश्चितले पाइला पछाडि सार्दै भने उफ किन यस्तो भएको भन्या भन्दै आशाले निश्चितको हात तानिन्। मन पो हेर्या त? निश्चित हाँस्छ। आशा निश्चितलाई हेर्दै हाँस्छिन्। निश्चित बैठक कोठातिर जान थाल्यो। आशाले हातको इसारा गरेर आफ्नो कोठातिर जानलाई भनिन्। किन र? यहाँ बस्छु, क्यासेट बजाउ न। निश्चितले गोर्खा पत्ता हेर्दै भन्यो। सन्ध्या आएकी छिन्। आशाले भनिन्। हो र? अघि नै किन नभन्या त? निश्चितले भन्यो। सरप्राइज दिन्छु कोठामा लगेर भन्ठानेको थिएँ, तर तिमी पर्यौ। त्यस्तै। कस्तै? त्यस्तै नि त्यस्तै। आशा र निश्चित दुवै आशाको कोठामा छिर्छन्। निश्चितलाई देखेर त सन्ध्या ट्वाल्ल परिन्। विद्यालयको पढ्दाको निश्चित र अहिलेको निश्चितमा आकाश र जमिनको फरक पाउँछिन्। विद्यालय छँदा निश्चित थुप्लो अनि त्यति राम्रो व्यक्तित्व पनि थिएन। साथीहरू सबले निश्चितलाई च्यासे पनि उपनाम दिएको पनि उनलाई थाहा छ। याद छ, अहिले त ऊ कुनै सिनेमाको हिरोभन्दा कम छैन। निलो जिन्स प्यान्ट, सेतो टी सर्ट अनि कालो अग्लो कदको निश्चितलाई ढिक्कै सुहाएको थियो। के छ सन्ध्या? निश्चितले सोध्छ। सन्ध्या झस्किन्छन्। ठिकै छ निश्चित दाइ भन्दै सन्ध्या मुस्कुराइन्। तिमीहरू बस्दै गरेर ल, म ड्रेस चेन्ज गरेर आउँछु भन्दै आशाले रानी कलरको सलवार कुर्ता चेकिन अनि हातमा बोकेर अर्को कोठामा गइन्। तपाईँ एकदमै चेन्ज हुनुभएछ, सन्ध्याले भनिन्। हो र? निश्चितले आफूले लगाएको गग फुकाल्दै टेबलमाथि राख्छ। निश्चित आशा र सन्ध्याभन्दा 2 वर्ष सिनियर थियो। विद्यालय छँदा सन्ध्याले निश्चितलाई दाइ नै भनेर बोलाउने गर्दथिन्। तिमीलाई आशाले विकासको बारेमा भनिन्? निश्चितले अलि अप्ठ्यारो मान्दै सोध्छ। वर्षौँपछि भेटेको अनि उसमाथि यस्तो प्रश्नले सन्ध्या पनि एकाएक अवाक भइन्। हजुर भनिन्। तपाईँले कसरी चिन्नु भएको त? सन्ध्याले सोधिन्। मेरो मामा घर सँगै त अनि उसको घर। हामी एउटै स्कुलमा पढेको हुँदा सोध्दै थियो तिमीलाई चिन्छु कि भनेर। आशाको त कुन्नी दाइ पर्दो रहेछ, निश्चितले भन्यो। सन्ध्या चुपचाप सुनिरहन्। तिमी विश्वास गर, मान्छे एकदम जाति छ, निश्चितले भन्यो। आशा प्रसन्न मुद्रामा सलवार कुर्ता लगाएर कोठामा पसिन्। माउने बित्तिकै चुपचाप? के हो त्यस्तो कुरा? आशाले हाँस्दै सोधिन्। केही होइन, विकासको बारेमा सोध्दै थिएँ, निश्चितले भन्छ। त्यही त म पनि त्यही भन्दै थिएँ। विकासलाई जीवनसँग तोल्ने त मूर्खता हो। मान्छेको जीवनमा पहिलो प्रेम नै सफल हुनुपर्छ भन्ने पनि त केही छैन। दोस्रो पनि राम्रो हुनसक्छ। आशाले सन्ध्यातिर हेर्दै भनिन्। मलाई विचार गर्न देऊ, सन्ध्याले वास्तविकता लुकाउँदै भनिन्। त्यो त तँलाई फ्री छ नि, जति विचार गर्नु छ गर, तर त्यस्तो नेगेटिभ विचार त गर्दै नगर, आशाले भनिन्। जाने होइन? निश्चित मेचबाट उठ्छ। आशा र सन्ध्या दुवै खाटबाट उठ्छन्। जाने त हो नि भन्दै आशाले घडी हेरिन्। 2 बजे छ। आशा भनिन्। तिमीले त जे होस् 2 बजे निस्कनु थियो, भइहाले नि, निश्चितले भन्छ। आमा म गएँ है, आशाले ब्याग पुग्दै भनिन्। निश्चित आयो र? भान्साबाट आमाको स्वर आउँछ। आयो र? बसेर गफ छुटेर जाने बेला भइसक्यो। आयो रे? निश्चित हाँस्छ। आशाले आफ्नो ठुला ठुला आँखाले निश्चितमाथि छड्के प्रहार गरिन्। निश्चित, सन्ध्या र आशा तिनैजना निश्चितको गाडीमा बस्छन्। निश्चितले गाडी चलाउँछ। सन्ध्यालाई जीवनको प्रत्येक बोलीले मुटु नै बिचाएको भान हुन्छ। उनले जीवन र विकासमा तुलना गरिन्। जीवनले उनलाई दुखाएको मुटु पुनः बिचाएको भान पर्यो। सन्ध्या अचानक कराई, आशा? निश्चितले तुरन्त ब्रेक लगायो। गाडी रोक्यो। के भयो सन्ध्या? आशाले सोधिन्। सन्ध्याको मुखमा चिटचिट पसिना आउँछ। गाडी बानेश्वरमा रोक्यो। यही होइन? निश्चितले पछाडि फर्केर सन्ध्यालाई सोध्यो। हो, सन्ध्याले टाउको हल्ल्याइन् अनि गाडीको ढोका खोलेर उत्रिन्। निश्चित दाइ धन्यवाद, सन्ध्याले भनिन्। आशा र निश्चितले सन्ध्यालाई एकछिन टोलाएर हेरिरहन्छन्। तर सन्ध्या जीवन र विकास बीचको अन्तरताको
प्रेम, द्वन्द र कुन ठिक कुन बेठिक वा के गरेँ, के गर्नु, के भन्नु भन्ने दोसाँधमा अल्झिरहेकी छिन्। उनी आफूलाई निकै अप्ठ्यारो महसुस गर्छिन्। जीवनलाई किन कसरी लिने भन्ने एक प्रकारको शून्यता छाए चाहिँ लाग्छ। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनको हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् भविष्य पनि साथै गाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र सङ्गीता सुरक्षाज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादक सहयोगी विश्वराज विष्टज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदो उपन्यासको श्रृङ्खलासहित उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।